गुड मॉर्निंग, आज बेसन को कड़ी बनाउन गइरहेको छु पकौड़ा को साथ में। त्यसको लागि एक कप बेसन मेरे में यहाँ कप भेटेन, मग्स मत भेटे, एउटा कटोरी में लिदैछु। तपाईले एक कप बेसन लिनु होला, यसरी लेभल गर्नुहोस्। अनि यो यसबाट आधा चाहिँ म आधा कप चाहिँ करी को लागि चलाउँछु, अनि आधा चाहिँ पकौडा बनाउन चलाउँछु। मैले एक कपलाई आधा आधा कप गरेर छुट्याइसकेको छु। अब हेर्नुहोस् है त के गर्नुपर्छ। यो हिजो घरमा दही सेट गरेको चाख्दाखेरि अलिकति अमिलो भएछ, त्यसकारणले करी बनाउने सोचेको, कडी बनाउन सोचेको। अब यसलाई चाहिँ फ्रिजबाट तपाईले मिनिमम 3-4 घंटा अगाडि नै राखेर निकाल्नु पर्ने हुन्छ, नत्र यसको कन्सिस्टेन्सी र टेस्टमा फरक आउन जान्छ। मैले यो दहीलाई दहीको जार अस्ति आमाले बनाई राख्नु भएको थियो दही, त्यसकै मैले निकालेर चाहिँ दही सेट गरेको थिएँ। दही त एकदम राम्रो सेट भएको छ, तर अलिकति अमिलो भएछ कि, त्यसकारणले गर्दा यसलाई मैले बाहिर निकालेर 3-4 घंटा अगाडि नै निकालेर राखेकी छु है त। अब यो आधा कप बेसनलाई एउटा अलिकति ठुलो बोलमा राखेको छु, अनि अब यसलाई चाहिँ हामीले कम्ती कम्ती पानी हाल्दै यसलाई मज्जाले फिट्नु पर्ने हुन्छ। बेसी पानी हाल्नुहोस् एकैचोटि, फेरि गुठली कम्ती गर्नु साह्रो, यो दानाहरू छुटाउनु साह्रो पर्छ, त्यस कारणले कम्ती कम्ती पानी हाल्दै तपाईँले यसलाई मजाले फिट्नुहोस्, अनि स्मुथ कन्सिस्टेन्सी बनाउनु पर्छ है त। अब एउटा हातले क्यामेरा पक्रेर अर्को हातले भएन, त्यस कारण म फिटेर देखाउँछु है त तपाईँहरूलाई। मैले यसलाई मजाले फिटेर चाहिँ अलमोस्ट 5-7 मिनट फिटेर यसको दाना सबै फुटाएको छु, अनि यो पोरिङ कन्सिस्टेन्सी साह्रो पतला पनि होइन, साह्रो बाक्लो पनि होइन, एउटा पोरिङ कन्सिस्टेन्सीमा बनाएको छु। अनि एउटा कुरा तपाईँहरूले के ध्यान राख्नुपर्छ भने, जहिले पनि दहीबडा या यस्तो कडी दही कडीकोहरू बनाउँदाखेरि चाहिँ तपाईँले जति तपाईँको दालको मिक्सचर या तपाईँले यो बेसनको मिक्सचर, बेसन पनि चानाले बनिएको हुन्छ होइन, कालो चानाले, तपाईँले जति मजाले बिट गर्नुहुन्छ त्यति यो राम्रोसँगले फुलिन्छ। तपाईँले यहाँ देख्नुहुँदैछ नि सानो सानो यो बबल्स होइन। अब यसलाई चाहिँ यसरी फिटेर कडीको बनाउँदाखेरि कतिले चाहिँ प्याज खोर्सानी जस्तो प्याजीहरू बनाउँछ नि त्यस्तो हाल्नु पनि मन पराउँछ, तर ओरिजिनल कडीमा चाहिँ केही पनि जाँदैन, यसमा न नुन जान्छ न केही खोर्सानी हल्दी केही पनि जाँदैन। यसलाई तपाईँले यसरी बिट गरेर कम्ती पनि 10-15 मिनट चाहिँ तपाईँले कडी फ्राई गर्नुभन्दा अगाडि यसलाई छोपेर राम्ररी फुलिनु दिनुपर्ने हुन्छ। द्याट इज द मोस्ट इम्पोर्टेन्ट स्टेप। त्यस कारणले अब यो मैले बिट गरेको छु, यसमा मजाले बबल्सहरू पनि आइरहेछ होइन। अब यसलाई म छोपेर 10-15 मिनट चाहिँ पास उठ्नु दिन्छु है त। अघि त्यो उब्रेको बेसनलाई एउटा मिक्सीको जारमा हालेको छु। अब यसलाई चाहिँ दही 2 कप हालेर यसलाई ब्लेन्ड गर्छु है त। तपाईँले हातले पनि फिट्नु सक्नुहुन्छ, तर यो गर्दाखेरि चाहिँ एकदमै इजी हुन्छ ब्लेन्ड गर्दा, त्यस कारणले गर्दा चाहिँ अब चाहिँ म यसमा 2 कप दही हालेर ब्लेन्ड गर्छु है त। भाइको घरमा चाहिँ यो करी पत्ताको बोट छ, त्यस कारण यो करी पत्तालाई चाहिँ निकालेर यसको स्टकबाट यसरी तान्नु पर्यो, यस्तो समातेर यस्तो तान्दाखेरि सबै छुट्टिहाल्छ, त्यस कारणले करी पत्ता तपाईँले राख्नुहोस्। अनि अरू के चाहिने चाहिँ अदुवा ग्रेट गरेको 1 सानो चम्मच, कुटी खोर्सानी कुटेको खोर्सानी को पाउडर 1 चम्मच, हल्दी 1 चम्मच, जिरा 1 चम्मच, मेथी आधी चम्मच 1/4 टी स्पुन, अनि यो खोर्सानी चाहिँ 4-5 वटा लिएको छु,
स्वाद अनुसार तपाईले कम्ती बेसी गर्न सक्नुहुन्छ। अब 20 मिनट पनि भइसक्यो, यो अलिकति मोटिएको छ। अब यसलाई फेरि एकताल मजाले 5-7 मिनट फिट्ने, त्यहाँ देखिन चाहिँ कढीको लागि पकौडा बनाउनु पर्छ। तेललाई चेक गर्नुलाई सानो हेर्नुहोस्, तेल तातिएछ। अब यसलाई मिडियम उसमा गरेर अरू हाल्छु है त, हातले हाल्दा पनि हुन्छ तर आज चाहिँ म स्मल स्पुनले हाल्दैछु। यो चाहिँ अलिक सानै बेसी भयो, यो साह्रै बेसी सानो होला है, एनिवेज अलिक बेसी गरेर हाल्छु है त। टेबल स्पुनले हाल्छु एकछिनै, यो साह्रै सानो भयो, ठिकै छ। मैले अघि तेल किन कम्ती लिनु भनेको चाहिँ अब तपाईँले बुझ्नुहुन्छ होला, यो पुरा डुबेको छैन। नडुब्दाखेरि चाहिँ के हुँदैछ भने यहाँनिर सानो सानो माथि नडुबेको पोर्सनमा चाहिँ यसरी धुलो पर्दैछ होइन। अब यो धुलोले चाहिँ भरे करी बनाउँदाखेरि चाहिँ यही धुलोबाट चाहिँ करीको तपाईँको मसाला मतलब ग्रेभी पसेर चाहिँ बिकम भेरी सफ्ट एन्ड नाइस है त। त्यसै कारणले तेल चाहिँ कम्ती लिनु भनेको। अब म यो सबैलाई रातो भइन्जेल दुईपट्टि गरेर फ्राई गर्छु है त, यसरी सबैमा मजाले धुलो उठ्दैछ है त। अब यसलाई म टर्न गर्छु, टर्न गरेर यसलाई दुईपट्टिबाट अलिकति पाकिन्जेल पकाउँछु। यो नचाहिँ ढिलो हालेकोले गर्दा अहिले यसमा भर्खर बबल्स उठ्दैछ। अब यसै गरेर तपाईँले सबै रहेको बेसनलाई पनि यसै गरेर सानो सानो बनाउनु होला कढीमा हाल्ने पकौडा। यो चाहिँ छौँक हाल्नुलाई, यसमा चाहिँ करी पत्ता छ, खोर्सानी सुक्खा, धुलो खोर्सानी आधी चम्मच र जिरा आधी चम्मच, अनि हिङ पनि राख्नुपर्ने हुन्छ। अघि सानो चम्मचले बनाएर देखाएको थिएँ, अब चाहिँ हातले नै हाल्नु पर्यो। हातले त झन् भ्यात्त भ्यात्त पो भयो, एनिवेज अलिक कम्ती हाल्छु। कसैलाई सानो मनपर्छ, कसैलाई ठुलो मनपर्छ, त्यो चाहिँ तपाईँले आफूलाई कस्तो मनपर्छ त्यस्तो पाराले बनाउनुहोस् है त। अब यताकोमा बबल्स उठ्न थालिसकेको छ, कोही सानो बनाउँदैछु केटाकेटीहरूको लागि, अनि परिवारको सबभन्दा ठुलो सदस्य यानि कि मलाई चाहिँ आफू जस्तै ढेब्रे ढेब्रे
ठुलो ठुलो मलाई सानो सानो बच्चाहरूलाई नानीहरूलाई हेर्नुहोस् त बबल्स उठ्दैछ मेरो कम्ती छ अब बेसन त्यस कारणले सबलाई एकैचोटि हाल्ने कोसिस गर्छु त्यहाँ हालौँ अब यसलाई दुईपट्टि पल्टाएर रातो बनाइनुपर्छ है तपाईँलाई यो मिक्सीमा चाहिँ अघिको आधी कप बेसन र यसमा दुई कप दही त्यहाँदेखि अहिले यसलाई फिटिनुलाई चाहिँ म अघि तपाईँले जुन चाहिँ बेसन नाप्नु भएको छ त्यसमै गरेर कपले अहिले चाहिँ म दुई कप जति हाल्छु पानी एउटा कुरा तपाईँले के याद गर्नुपर्ने हुन्छ भने तपाईँले जति बेसन लिनुहुन्छ त्यसको 8-9 गुणासम्म तपाईँले पानी लिन सक्नुहुन्छ जस्तै अब मैले यहाँ आधा कप लिएको छु भने दुई कप आधा कप बेसन दुई कप दही र पानी चाहिँ 4.5 कप to 5 कप्स यु क्यान टेक त्यो चाहिँ अहिले म एड गर्छु अहिले चाहिँ यति नै एड गरेर म यसलाई ग्राइन्ड गर्छु है त मैले कडी बनाउनुलाई यो प्यान राखेको छु अघि फ्राई गरेकै तेल अब वेस्ट गर्नु भएन नि त होइन यसमा तातेको पनि छ तताउने झन्झट पनि भएन अब यसमा टक्कै यो अगाडि मैले देखाएको उसबाट जिरा आधी चम्मच मेथी अदुवा यसमा चाहिँ तपाईँले आज एकदम साउन्ड गर्नुहोस् होला किनभने मसाला चाहिँ अनि खोर्सानी यसलाई चाहिँ यति मात्रै ग्रोथ भएपछि तपाईँले अघि बनाउनु भएको यसलाई यहाँ राख्नुपर्ने हुन्छ अनि अब चाहिँ यसलाई तपाईँले एकदम कन्टिन्यू बोइल गर्नुपर्ने हुन्छ मैले भने अघि पानी चाहिँ अलमोस्ट 9 times यु क्यान एड त्यस कारणले गर्दा 5 कप्स पानी हालेर यसलाई चाहिँ अब कन्टिन्यू तपाईँले चलाएर उमाल्नुपर्ने हुन्छ अब यसलाई चाहिँ कन्टिन्यू चलाएको चलाएकै चलाएको चलाएकै गरेर चाहिँ यसमा बोइल आउनु दिनुपर्ने हुन्छ अनि यो कडी बनाउँदाखेरि चाहिँ एक दुईवटा कुरा चाहिँ के याद राख्नुपर्छ भने कतिजनाको कडी बनाउँदाखेरि फाट्छ नि त होइन फाट्यो भन्छ त्यसमा चाहिँ मैले अघि पनि भनेको थिएँ यसमा प्रोपोर्सन मिल्नु एकदम जरुरी हुन्छ आधी कप बेसनमा 2 कप दही अनि 2 कप दहीमा 8 to 9 times पानी हाल्न सक्नुहुन्छ तपाईँले भनेपछि आधी कप बेसनमा अराउन्ड 4.5 to 5 कप्स जुन चाहिँ कपले बेसन नापेको हुनुहुन्छ त्यही कपले पानी नापेर हाल्न सक्नुहुनेछ अनि यसमा मसाला बेसी नभुन्नु किनभने मसाला भुन्नुभयो भने तपाईँको त्यो करीको कलर पनि चेन्ज हुन्छ त्यस कारण मसालालाई चाहिँ एकछिन मात्रै गरेर गर्नु पऱ्यो अर्को कुरा के याद गर्नुपर्छ भने दही तपाईँको कस्तो अमिलो छ अमिलो छ भने चाहिँ त्यसलाई बाहिर निकालेर राखेर बनाउनु पऱ्यो 4-5 घन्टा बाहिर राखेर फ्रिजदेखि बाहिर निकालेर यदि गुलियो छ भने चाहिँ त्यसलाई बाहिर अनि
अनि अब यसरी चलाको चलाकै चलाको चलाकै गर्नुपर्ने हुन्छ। यसलाई उमाल्नुलाई उमाल्दाखेरि चाहिँ यसलाई तपाईँले के भन्छ त्यसलाई एकछिन पनि नछोड्नु होला, किनभने एक त मुनि प्यानको मुनि टालिन्छ, अर्को चाहिँ फेरि यसमा अलिकति कस्तो लम्पी हुने पनि चान्सेस हुन्छ। त्यस कारणले गर्दा यसमा उबाल आइन्जेल चाहिँ यसलाई तपाईँले चलाइरहनु पर्ने हुन्छ। अनि तपाईँलाई कस्तो कन्सिस्टेन्सी मनपर्छ, कोहीलाई मोटो मोटो परेको कडी खानु मनपर्छ, कसैलाई पत्ला खालको पनि मनपर्छ होला, त्यो प्रकारले तपाईँले पानी पनि हाल्न सक्नुहुन्छ। अब उबाल आइन्जेलसम्म म चलाइबस्छु है त। अब चलाउँदा चलाउँदा यो उम्लिनु पनि थाल्यो, अनि उम्लिएर यसको गाढा पनि भयो, निकै गाढा कन्सिस्टेन्सी भएको छ। अब चाहिँ तपाईँले यसमा अघि मैले देखाएको हर्दी र रातो खोर्सानी राखेर कन्टिन्यू फेरि चलाउनु पर्ने हुन्छ। यो लम्प मिसाइन्जेल छुट्टिन्जेल यसलाई तपाईँले मजाले अघि तपाईँलाई लाग्दै थियो होला नि हर्दीहरू हालेन यसको करी कलर पनि कस्तो वाइट भयो भनेर, अब यो चाहिँ हर्दी र रातो खोर्सानीको पाउडर चाहिँ तपाईँले यो उम्लिएर राख्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि यो मजाले मिसाइसकेपछि चाहिँ त्यहाँदेखि तपाईँले त्यसमा नुन राख्नुपर्ने हुन्छ। नुनलाई चाहिँ तपाईँले कहिले पनि बिर्सेर अगाडि नराख्नु होला। हाम्रो चाहिँ घरकोहरूले अलिकति मोटो मोटो मन पराउँछ, त्यस कारणले गर्दा अब यस्तो मोटो अनि चलाउनु चाहिँ कन्टिन्यू चलाइ नै बस्नुपर्छ यसलाई। अघि हालेको भन्दा घटेर यहाँ थियो, यहाँदेखि अलिकति मुनि पनि पुगिसक्यो, निकै मोटो गाढा भएको छ। अनि कडी चाहिँ मेरो अलिकति मसाला यहाँ खासेछ कि, अनि यसलाई मजाले तपाईँले त्यहाँदेखि चाहिँ अब यसमा आफूलाई मनपर्ने मन परेको नुन राख्नुहोस्, अनि फेरि चलाउनुहोस्। अनि अब चाहिँ यसमा अघि बनाएको पकौडालाई राखेर 10-12 मिनट त्यसलाई मजाले पकाउनु पर्ने हुन्छ है त। हेर्नुहोस् त कति राम्रो यो कडी बन्यो होइन, फाटेन पनि केही पनि भएन, इट्स क्रिमी, इट्स नाइस। अनि अब यसमा चाहिँ म अघि बनाएको पकौडा हाल्छु। अब पकौडा चाहिँ एउटा हातले क्यामेरा एउटा हातले गर्दा चाहिँ यस्तै हुन्छ। एनिवेज अब यसलाई हालेर मजाले यसलाई 10-12 मिनट पाक्नु दिनुपर्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ यसमा तड्का छोक लगाउनुपर्छ है त। त्यो अघिको दुलोबाट चाहिँ त्यो हेर्नुहोस् त, अब यो दुलो दुलोबाट चाहिँ यो करी सबै मतलब भित्र पस्छ अनि बिकम्स नाइस। टाइम टाइममा चाहिँ तपाईँले यसलाई चलाउनै पर्ने हुन्छ, यो हालेर पनि दुई तिन मिनटमा एकताल चलाएर तपाईँले यसलाई पकाउनु होला। अब कडीमा तड्का लगाउनलाई मैले एक चम्मच घिउ राखेर गरम गरेको छु। यसमा एक पिन्च के भन्छ यो हिङ
हिंगलाई तपाईले अलिकति मेल्ट हुन दिनुस्। यो बेसन को चीज ये चना ले बनने को बेसन है ना, तेस कारण यो चना को चीज अरु बनाउँदा खेरि चाहिँ तपाईले हिंग चाहिँ एड गर्नु भयो भने पच्नु सजिलो पर्छ। एक चम्मच हिंग राखे, त्यसमा अब अलिकति जीरा, जीरा अलिकति राखेर भुन्दैछु। उब्रेको यो पनि हालिहाल्छु, यु सुड नट वेस्ट है, अब निकालिसकेकोलाई। यसलाई जीरालाई पनि तपाईले अलिकति भुन्नुस्। यसमा तपाईले मैले चाहिँ दुईटा खोर्सानी, रातो खोर्सानी छुट्याएको छु, टुक्राएको छु, अनि तपाईलाई बेसी खानु मन पर्छ भने बेसी खाँदा पनि हुन्छ। यसलाई पनि एकछिन रातो भइन्जेलसम्म गर। यो पनि यतिको भएपछि अब यसमा मैले करी पत्ता पनि तपाईँले यसरी एकछिन कलर चेन्ज भइन्जेलसम्म सटे गर्नुहोस्। यहाँदेखि ग्यास अफ गर्नुहोस्। धुवा आयो एकछिन पर्खिनुहोस् है त, ग्यास अफ गरेर तपाईँले यसमा यो रातो खोर्सानी राख्नुहोस्। अनि यसलाई चाहिँ लगेर तपाईँले बनाएको कडीको माथि गरेर यसलाई बिस्तारै गरेर अब यसलाई एकछिन सोक हुन दिएर सर्भ गर्नुहोस्। दिस इज हाउ योर कडी, दहीको कडी विथ पकौडा वुड लुक लाइक। इन्जोय।